प्रजातन्त्रको लडाईमा बलिदानी गर्दै आउनु भएको आदरणीय समुदाय नेपाल कम्युनिस्ट पार्टी एमाले र त्यसको महासचिवको हैसियतले क्रान्तिकारी अभिवादन कमल पुष्पलाललाई पनि मैले भेटे भनेर गफदिन त मिल्छ नि त यो गफदिन यति सजिलो रहेछ कि एकजना साथी भन्दै रहेछ होइन बिपीले 1926 मा के भन्नुभयो भने चैत्र 25 गते भन्न थाल्नु भयो अनि सोझो मान्छे त पत्तै लिन्छ यसरी खाइराख्नु कति पहिले ध्यान दिनु होला हाम्रो आदरणीय कम्युनिस्ट केपी शर्मा ओलीज्यूले हरेक ठाउँमा गएर गाउने गरेको गीतको सानो टुक्का सुनाउन चाहन्छु कुसी कहाँ रुके थियो पत्थरहरू खसेर कुसी कहाँ रुके थियो कायरहरू हटेर शक्ति घटेको हुन्न पिरो चोरी फेर्दा ओजन घटेको हुन्न साथी छाडु इतिहास मुट्ठी नै डुबेन ठोकेर भन्न मिल्छ हार हुँदै हुँदैन मान्छेका कमी कमजोरी बाध्यता परिबन्ध दुर्घटनालाई हाँसोको विषय बनाउनु हुँदैन भनेर 12 वर्ष तिमीलाई मैले मिसन कलाकारिता सिकाएँ लास्टमा कमिसन कलाकारिता अब भनिहाल्यो भन्दा म त स्वीकार्छु जे पनि भन्दाको तर्फबाट अनिला सुरुले मेरो लागि यो विशाल रात्रिभोजको आयोजना गरिदिएकोमा धन्यवाद छ अब उपरान्त कसैले मलाई नसोध्नु कि भोज कहिले मैले जम्मा 10 मिनट दिएको छ मनोज गजुरेललाई जाबो 10 मिनट गजुरेललाई 10 मिनट इन्जिन तात्नै 15 मिनट लाग्छ 10 मिनट त उही रेलको हर्न मात्रै आज माहौल अलि फरक छ मैले प्रमुख अतिथि पूर्व प्रधानमन्त्री भावी प्रधानमन्त्रीलाई सम्मान गरे यो मैले भने होइन राजा राजेन्द्रले भने हो कतिपय कुरा गरेर ठ्याक ठ्याक पुग्छन् फेरि पहिला मैले 4 वर्ष पहिलाको सिस्नु बनेको त्यो सिस्नु यही मञ्चबाट प्रधानमन्त्रीहरू हुनुहुन्थ्यो बाँधो बाँधो काले बाँधो बेची बाँधो लिपु लेको बाँधो गर्दै 15 दिनमा हिँडेर लिपु लेको नक्सा निकाल्यो ठ्याक्कै पुगेँ मैले भने पछि त्यो कमेडी च्याम्पियनमा म त क्यास दिन्छु नि त के अरे करोड दिन्छु नि त 10 करोड 20 करोड 30 करोड दिँदै थिएँ अघिल्लो साता त्यो खबको भाइलाई 70 करोड दिएको थिएँ नेक्स्ट विकमा बिचरा हाम्रो गोकुलजीको 70 करोड आयो त्यसले त म धेरै बोल्दिनँ नराम्रा कुरा बोल्दिनँ फ्याक्टै पुग्छ विश्व राईलाई पनि अभिवादन भन्छु त्यो त्यतिखेरकै कुरो हो त्यतिखेर सुझ्यो किनकि प्रगतिशील मान्छेले नयाँ नयाँ माल ल्याउँछ यो मञ्च यो माहौल
अलग फरक छ म राष्ट्रिय कलाकारको लेभलबाट बेनिय गरेने सबै पर्छु त्यसले गर्दा ग्राहक भड्काउन चाहन्न म लेभलकै कुरा गर्छु यहाँ हाँसै मात्रै खोज्ने हो भने त मैले तमिल माधव नेपाललाई माटो बनाए भने हाँसोले त जाय मान्छ कमरेड केपी ओलीले आगो भन्ने भने यहाँ तालीले गडगडा हुन्छ तर म कसैलाई आगो र कसैले माटो बनाए बनाउन चाहन्न किनभने कोही आगो कोही माटो हुँदा देश र जनता खरानी हुन्छ आन्तरिक पर्यटक हुन आउने कार्यक्रम चलिरहन्छ यो सम्भावनालाई थाहा राखेर एउटा ताली भन्नु प्लिज छ मिनट बाँकी छ यो अखिलको उमस पाउँदा बेला बेला मलाई अहिले पनि मलाई त्यो 49-52 सालको आरआरको फ्लेभर आइरहेको छ म पनि त्यो बेला ठुलो नेता थिएँ अलि पछि मात्रै मान्छे भएको यसरी के अरे कलाकार भएको म पनि नेता थिएँ म आन्तरिक पर्यटक रूपमाको सङ्गठनमा गएको थिएँ मुर्गीवालामा अनि यसो उसो कलेजमा मुर्गीवालाको मान्छे बाहिर सबै लुलो मुर्गीवाला अनि साथीले यसो मेसो मिलाएर मलाई चाहिँ नोमिनेसन फिर्ता गर्न लाउनु भयो हिम्मत चाहिँ नि हुनुहुन्छ लकेम्बसबाट भएर मलाई चाहिँ अब हामीतिर आउनुपर्छ नोमिनेसन फिर्ता लिनुभयो म अघिल्लो दिनसम्म उता क्रान्तिकारी थिएँ हाम्रो वीर क्रान्तिकारी योद्धा कमरेड मनोज बजेको हुनुहुन्थ्यो भोलिपल्ट यता आउँछ त्यो गर्दा एक रातमा विश्वास हो नि त राजनीतिको अलिक विश्वासले भन्नुहोस् अनि अब अन्तिम प्रचार प्रसारको कार्यक्रम छ उताबाट हिजोको मेरो पूर्व सङ्गठनको कार्यक्रम चलिरहेको छ यताबाट मेरो नव नयाँ सङ्गठनको चलिरहेको छ अब हिजो म जुन सङ्गठनमा थिएँ त्यहाँको नेताले भाषण गर्दै हुनुहुन्छ अघिल्लो दिन चाहिँ वाचस्पति देवकोटा पनि हिमालयमा आउनु भएको छ अनि त्यो एकजना साथी कपालो हुनुहुन्थ्यो फू गर्दा फुर उठला जस्तो नाम भन्दिनँ म किनभने कतिपय कुरा गोपनीयताका कुरा रहन्छन् फेरि नाम भन्यो भने तपाईँले नुवाकोटमा गएर भरत सिंहदेवको नाम थाहा पाएछ भनिरहनुहुन्छ अनि भरतजीले हल्लिने गाली गर्नुभयो हेर्नुहोस् चाहे त्यो हाम्रो एकता केन्द्रको वाचस्पति देवकोटा हो मेरो फेरि आधा बुझिन्छ आधा बुझिँदैन है माइक चुपिरहेको छ नि त उता स्टेज छ यता स्टेज छ मित्रहरू भर्खरै उहाँले भन्नुभयो प्रतिक्रियावादीको जुठो खान गएको कुकुर भन्नुभयो काश उहाँमा कुकुरको जस्तो सुन्ने गन्ध भएको भए उहाँले पहिल्यै थाहा पाउनुहुन्थ्यो कि मनोज गजेल यहाँ बस्न सक्ने मान्छे होइन मेरो सक्रिय राजनीतिको अन्तिम भाषण त्यही थियो त्यस पछाडि म कलाकार भएर देशको जनतामा समर्पित छु अब मनोज गजुरेल आउनु 3 मिनट बाँकी भान्जा त्यहाँबाट 3 मिनट बाँकी छ क्यारिकेचर नगर्नु यो त मिल्दैन एमआरआई अब नयाँ नयाँ माल त पस्किँदै गर्ला मैले आदरणीय मनमोहन अधिकारी कमरेड मदन भण्डारी कमरेड पुष्पलाललाई देखिरहेको छु मनमोहन अधिकारीज्यूसँग एउटा छोटो संस्करण सुनाउँछु तपाईँलाई हामी धादिङ जाँदै थियौँ योगेश भट्टराईजी पनि हुनुहुन्थ्यो साथमा मनमोहन अधिकारीज्यू हुनुहुन्थ्यो 9 बजेमा खाजा खाने बेला हो अनि म त भर्खर भर्खर सिक्दै गरेको कलाकार मेरो कलाकारिताको दोकान पनि त्यति चलाएको थिएन यस्तो सुपर मार्केट भइसकेको थिएन कुद्रा पसल थियो अनि खाजा खाने बेला हो टाका खाजा खाजा साजा त्यो बेला खाजा पनि चल्न थालेको थियो क्या मार्क्सवादमा अलि सिद्धान्तको लडाइँ भइसकेको थियो मलाई त्यो दिन याद छ अनि मैले मलाई पनि खाना त रगटको नि पैसा थिएन अनि नेताको छेउ खेल्ने नेताले गाली गर्नु नि अनि मलाई मनमोहनज्यूले भन्नुभएको एउटा याद छ हेर्नुहोस् खानुपर्छ हामी बुढाहरू त खान्छौँ तगडा छौँ युवाहरू पहिले चाहिँ खानुपर्छ हेर्नुहोस् त्यो मलाई याद छ यो ताली पर्ने गाइड अब कमरेड मदन भण्डारी को पनि मैले नकल गरेँ उहाँका अगाडि मेरो अहोभावकै ठान्दछु धेरै सम्वाद त मैले बिर्सेँ तर एउटा कमन सम्वाद थियो प्रजातन्त्रको लडाइँमा
बलिदानी गर्दै आउनु भएका आदरणीय समुदाय नेपाल कम्युनिस्ट पार्टी एमाले र त्यसको महासचिवको हैसियतले क्रान्तिकारी अभिवादन वहाँका हरेक सेन्टेन्समा एउटै श्वासमा पुरा हुन्थे वहाँ कमरेड मात्रै हुनुहुन्थेन सायद वहाँ योगी पनि हुनुहुन्थ्यो कमरेड पुष्पलाललाई पनि मैले भेटे भनेर गफिन त मिल्छ नि यो गफिन यति सजिलो रहेछ कि एकजना साथी भन्दै थियो सर दिल्लीले 1926 मा के भन्नु हो भने चैत्र 25 गते भन्न थाल्यो के अनि सोझो मान्छे त पत्तै लिन्छ यसरी नै खाइराख्नु कति कहिले ध्यान दिनु होला मेरो पुष्पलाल ज्यूसँग त भेट भएन उहाँको अडियो पनि मैले सुन्न पाएको छैन पुष्पलाल श्रेष्ठलाई पनि सम्झिन्छु पुष्पलाल श्रेष्ठलाई नभेटे पनि मैले माइकीलाल श्रेष्ठको क्यारेक्टर चाहिँ भर्खरै गरेको छु समाज व्यापारमा पनि त्यो चेतना रह्यो भने हामीले नेतृत्व ढलपल गरेको बेला खबरदारी गरेर ठिक ठाउँमा भ्याउने गर्छौँ शिष्य पानी त्यसको प्रमाणित गर्ने गर्छ बेला जाँदा जाँदै अब मसँग 30 सेकेन्ड बाँकी जान्छ ग्राहक भइदिन्छ राम्रो माल त जसले पनि किन्न खोज्छ प्राय कार्यक्रममा दुईटा समस्या हुन्छन् काहीँ टाइम हुँदैन काहीँ बजेट हुँदैन यो कार्यक्रम त ऐतिहासिक त दुइटै छैन एउटा एकजना मदन कृष्ण श्रेष्ठ जो मेसिन मार्फत मस्तिष्क चलाएर अहिले पनि तपाईँहरूले हेर्न चाहिरहनु भएको छ कसैजना छ त्यस्तो मान्छे त बाँचिरहनु भएको छ नि अरे भाइ मलाई त के भएको छ यार नम्बर दुई पूर्व राजा ज्ञानेन्द्र किनकि सत्ता दिदियो त्यति लामो समयको शक्ति छोराको अवस्था त्यो छ आफ्नो सत्ता यस्तो छ सारा आफ्नो पावर खत्तम भएको छ तर पनि नाचेर हाँसेर खुसी भएर जीवन रमाइरहनु भएको छ त्यो पनि त एउटा मोटिभेसन हो र अर्को कमरेड केपी शर्मा हो नि सानो काँडो बित्दाखेरि त हामीले तिन दिन थला पर्छौँ ज्वरो आउँदाखेरि हामी सुतिदिन्छौँ सामान्य ढाड दुख्दाखेरि ओछ्यान पर्छौँ तर केपी ओली शारीरिक रूपमा मैले भन्नै पर्ने तर पनि त्यो ऊर्जा त्यो उत्साह त्यो क्षमता त्यो ह्युमर त्यो सेन्स अफ ह्युमर त्यो देशप्रतिको प्रेम यो प्रेम अब पार्टीलाई मात्र होइन अघि राजेश राजा राजेन्द्रले कस्तो मिठो लाइन भन्नु क्या अरू पार्टीका नेताको चिन्तनले पनि अरू पार्टीका कार्यकर्ता र जनतालाई पनि आफ्नो पक्षमा लिनु हो भने यो देश परिपूर्ण छ एक्लै दलले चाहिँ कहीँ पनि पुग्दैन भने सुझाव होइन
यो त मलाई लाग्यो कुरो धेरै धेरै धन्यवाद नमस्कार अभिवादन सुरुमा चाहिँ धान्दा एकैचोटि भन्दिनु है त्यहाँबाट पहुँच जानु छ के भनेर लाखमा गाली गरेर जानुभयो आफ्नो मामा भनेको जति युग परिवर्तन भए पनि अन्तिममा रहने कौशल नै रहेछ कृष्ण हुँदा पनि ठिकै के बिग्रिया छ मेरो एकचोटि जोरदार गाली मेरो नामको लागि हाम्रो फेरि हँसी मजाक चलिरहन्छ राजनीतिमा गाली र हाम्रो कमेडीमा भोज चाहिँ निरन्तर जारी रहन्छ त्यो मिली मिली पनि गरिराखेको छ कहिले कहीँ दुईतिरबाट अलिकति सरकार डेभलप गरौँ कोही कामसकले भन्थ्यो नि यो कम्युनिस्ट कम्युनिस्ट झगडा गरेर हामीले त विरोध गर्न सक्नु पाएनौँ स्पेसै हडप दिने क्या अब म चाहिँ यहाँ धेरै हडप्ने मुडमा छैन आज म भक्का भक प्रस्तुतिहरू प्रस्तुत गर्दैछु रमाइलो माहौल अझै यसपछि झन झन तात्दै तात्दै जानेछ र अन्त्यसम्ममा हामी गर्नेछौँ भरपुर मनोरञ्जन अहिलेको लागि म तपाईँहरूको बिचमा प्रस्तुत गर्दैछु एउटा यस्तो कलाकार जो हुनुहुन्छ त्यसै भने छोरी छोरी चाहिँ कुन छोरी हो थाहै तपाईँको कोमल ओली कोमल दिदी बहिनीसम्म भन्नु मिल्छ अहिले दिदी कस्तो मनोरञ्जन गरेको कोमल दिदीलाई अझै छोरी देख्न पाइन्छ भन्ने हिसाबले सबैलाई खुसी पारिदिनु होला ताकि अर्कोचोटि हलो बोकेर खेतमा जोत्न निस्किँदा लुडी लाग्नु नपरोस् अहिलेको पुस्ताले अलिक बुझ्दैन क्या हलोमा लुडी लाग्यो भने जोत्दै गरेर थाकाबाट केटी आइन्छ उसको फेरि यसो हलो उता त एक लाख हानेर लुडी झारेर फेरि जोत्नु थाल्यो फेरि उठ्नु बरु अहिले चाहिँ शेरबहादुर दाईले आनन्द छ शेरबहादुर दाईले गाली गर्ने मान्छे मलाई मनपर्छ शेरबहादुर दाईले काम गर्नु भनेर गाली गर्ने को को हो म चाहिँ रिसाउँछु दाई गाली किन गाली गर्ने क्या शेरबहादुर दाईले शेरबहादुर दाई हुनुको खास नाम बुढानीको कण्ठको कसमा अवतार र बुढानीको कण्ठको मूर्ति कहिले उठेर देख्नु भएको छ कमरेड प्रचण्ड जानेको मन निश्चित रूपमा उठ्नुहोस् देउवाजी उठ्नुहोस् प्रधानमन्त्री भन्दा सेवाको त्यसपछि फेरि अर्को कमरेड माता नेपाल जानुभयो वर्तमान परिवेशमा उठ्नुहोस् देउवाजी हामी किस्तीमा प्रधानमन्त्री लिएर आएका छौँ ग्रहण गर्नु यो दुईले हातमा के सुत्न पनि नदिएको हो भाइ भनेको मान्छेलाई त्यो पहिलेको यमराजका चारवटा दुध थियो नि चन्द अचण्ड तिनवटा चन्द अचण्ड प्रचण्ड भन्ने चुदिउँदो मान्छेलाई खासै उतारेर स्वर्ग पुर्याए जस्तो खासै उतारेर ल्याएर चाललाई फिराइदिने अनि काम गरेर हुन पाइन्छ तपाईँ सुत्नुहोस् देशको जिम्मा पशुपति नाथले लिनुभएको उहाँले नै चर्नुहुन्छ र अब चाहिँ हामी अर्को प्रस्तुतितर्फ लाग्दैछौँ आसनबाट नै यति लामो हुँदो रहेछ कार्य गर्दै यस्ता छन् तपाईँका जिम्मेवारी बढ्छ
दुई टा कुरा जरुरी छ एउटा त्यसको मुटु भित्र देशको माया हुनु पर्छ अर्को त्यसको हृदय भित्र जनताको माया हुनु पर्छ र मात्रै उसले अघिको झण्डा बोक्न पाउँछ त्यस्तै देशको माया कति वर्ष पछि हात उठाइनुस् त सबैले आहा यी हातहरूले पक्कै पनि यो देश माथि उठाउनेछन् त्यही विश्वासका साथ मधेसी पहाड़ी हिमाल का हिमाली सयौं जाति जनजाति हामी सबै नेपाली हामी सबै नेपाली इशारा हामी एउटा पदम स्वस्थ जीवन माथि रह एक्सरसाइज गर्नुपर्छ अब यसपछि चाहिँ अब तपाई हाम्रो बीचमा हाँस नेपाल आइपुगेको छ र हाँस नेपालको क्रममा नेपाली लेफ्ट मुभमेन्टले Indian semua, jadi mana yang hantu mama tadi oleh kenal.